शील भन्दाखेरि कसैलाई लाग्छ यो पञ्चशील अथवा के अरे अघि अष्टशील यही हुनुपर्छ, द्याट इज होइन. शील भनेको के हो? डिसिप्लिन, सेल्फ डिसिप्लिन. नेपालीमा के भन्छ यसलाई? अनुशासन. दिस इज सो इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड है तपाईँ हामी सबैले. अनुशासन हुनुपर्छ, मतलब तपाईँले नचाहि बोलिरहेछ, नचाहि गरिरहेछ, नचाहि सोचिरहेछ, तपाईँको मन के भयो? चञ्चल भयो कि भएन? अब एक्जाम्पलको म सानो एक्जाम्पल उदाहरण दिन्छु तपाईँलाई. तपाईँको वाइफ छ अरे, बोयफ्रेन्ड छ अरे, गर्लफ्रेन्ड छ अरे, एक्जाम्पल, यो एक्जाम्पल म दिन्छु किनकि सबैले बुझ्नु सक्छ यसलाई. अब तपाईँको आफ्नो बोयफ्रेन्ड हुँदा हुँदा, गर्लफ्रेन्ड हुँदा हुँदा, वाइफ हुँदा हुँदै, हस्बेन्ड हुँदै हुँदै, तपाईँले अरूलाई ए हामी कफी खोल्न जाउँ, बुझ्नुभएको छ? हामी के गर्न जाउँ? तपाईँको वाट्सएप नम्बर के होला? बुझ्नुभएको छ होइन? होइन, तपाईँको समय छ, ए हामी सँगै खाना खान जाउँ. औ तपाईँको भित्र जुन चाहिँ छ नि, मन चलचल भयो कि भएन? मेबी सी इज ब्युटिफुल, हि इज राम्रो होला, अथवा तपाईँलाई राम्रो गऱ्यो होला. सो अलिकति होइन, अब इन्टेन्सनमा भार पर्छ होइन, यो कामको लागि हो कि अर्कै दिमागमा अर्कै हेर्नु पछाडि, यो त तपाईँले थाहा हुन्छ नि, संसारलाई त थाहा छ, तर तपाईँको भित्र सोच के आएर त भन्छ कि तपाईँले यो डिसिप्लिनमा बस्नु सक्यो? अब अघि के भन्यो, सेल्फ डिसिप्लिनले अनुशासनमा बस्नु सक्यो? सकेन नि. के भयो तपाईँ यता हल्लियो कि हल्लिएन? भन्नु त हल्यो नि. अब हल्लियो, राम्रो सुन्नु है, हल्लियो. अब हल्लियो अरे भोलि यो यता चिया र कफी, वाट्सएपको नम्बर होइन, फोन नम्बर भोलि अहिले के डेभलप हुन्छ? यो अलिक अझै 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 अलिकति गहिरो गएर अझै नजिक भयो भने के हुन्छ भन्नु त ल? हामी सबैले लाग्छ के हुन्छ भन्नु त? बिग्रियो, बिग्रियो. अब बिग्रियो ल, थाहा पाएन अरे, उहाँले थाहा पाएन अरे, तर तपाईँले त थाहा छ नि. अब राम्रो सुन्नु होला है. अब तपाईँ ध्यान गऱ्यो अरे, के गर्यो अरे? ध्यान गऱ्यो. अब यो ध्यान गर्दाखेरि जस्तो मान्छेलाई पनि भित्र गिल्टी फिलिङ त हुन्छ हुन्छ भन्नु त ल? आफूले पाप गऱ्यो भने गिल्टी फिलिङ त हुन्छ हुन्छ. अब योले बस्नु दिँदैन, बुझ्नु भएन सर? जत कतै कतै मन शान्त, अब त्यसै तपाईँ कुदिरहेछ, मुभी हेरिरहेछ, यता डङडङडङ बोलिरहेछ, मन त चञ्चल भइरहेछ, यो कुराहरू माथि आउँदैन. जब तपाईँ आँखा बन्द गरेर लामो सास तानेर बस्नु होला, यो कुराहरू के हो, के हुन्छ, माथि आउँछ. आफूले आफूलाई के हुन्छ, हु एम आई, किन म यस्तो गरिरहेको छु? अब यो कुरालाई मानौँ न, तपाईँको वाइफले, बुढीले, हस्बेन्डले कहाँबाट होइन, फेरि फोन होइन देखियो अरे, बुझ्नु भएन? कहाँबाट तपाईँ वासरुममा जाँदाखेरि होइन टक्क हेरिदियो अरे, अथवा फोन आयो अरे, मेसेज आयो अरे, खत्तम. अब यो प्रब्लमलाई सल्भ गर्नु लागि तपाईँले वर्षै लाग्छ, 10 वर्षपछि पनि सानो कुरामा पनि थाहा छ तिमीले के गरिस्, 10 वर्ष बितिसके थाहा छ तिमीले, कामै नलाग्ने मान्छे होइन, बिग्रिएको मान्छे, 10 वर्ष अगाडिको, इट टेक्स लाइफ टु डिलिट भन्दाखेरि. अब यो कुराले तपाईँलाई साधनामा पुरो गहिरोमा जान दिन्छ अरे? दिँदैन, किनकि तपाईँको चित्तमा के भएछ, पोल्युसन, मैला भएछ. त्यसैले शील भनेको के हो अघि, के भने, अनुशासन, डिसिप्लिनमा, नचाहिने नपोल्ने, नचाहिने नहेर्ने. अब तपाईँले होइन, कसैले लाग्छ होइन, यता टिकटकमा दिनभरि हेरिरहेछ होइन, होइन, बुझ्नु है. अब तपाईँले 5 होइन 2 मिनटको ध्यान गरे अझ के हुन्छ भन्नु त ल? ध्यान गर्दा गर्दा किन यस्तो मान्छेहरूले टिकटकमा आउँछ, छ्या कामै नलाग्ने, यस्तो जे पाए डान्स है, डान्स गर्छ, यस्तो बुढो मान्छेले पनि डान्स गर्छ, छ्या गाउँको मान्छेहरू होइन, काम नगरेर ध्यान गरिरहेछ, कि अफ्रिकनको मान्छेहरू पनि आज टिकटकमा आइरहेछ, नचाहिने कुराहरू आउँछ, बुझ्नु. अर्थ चेतनामा धेरै कुरा हाल्नु हुँदैन, बुझ्नु भएन? भन्दाखेरि अनुशासन भनेको के हो? नचाहिने कुरा अर्ध चेतनामा नहाल्ने, नचाहिने कुरा नबोल्ने, नचाहिने काम नगर्ने, नचाहिने के हो, नसोच्ने. यसलाई के भन्छ, शील भन्छ. शील भन्ने उतैबाट लिएर यस्तो कुरा पनि होइन, बुझ्नु भएन? अब यो लिने एउटा परम्परा छ, द्याट इज गुड. तर तपाईँको ध्यान राम्रो भइरहेछ भने म 100% ग्यारेन्टीको साथ भन्न सक्छु कि तपाईँको शील अलिक राम्रो होला.